जय मसीह प्रियहरु बारकमर पिता पुत्र पवित्र आत्मालाई महिमा होस्। हामी सबैजना प्रभु यीशुको प्रेममा रहिरहनु पर्छ। हामी कतिपल्ट हामीलाई म त एक्लो भएँ, म त मलाई कसैले वास्ता पनि गर्दैन, फिक्री पनि गर्दैन, म त एक्लै छु भनेर हामी सोच्छौँ, त्यस्तो होइन। वचनमा लेखिएको छ यूहन्ना 15:9, पिताले जसरी मलाई प्रेम गर्नुभएको छ मैले पनि तिमीहरूलाई प्रेम गरेको छु भनेर यीशुले भन्नुभयो। अनि अगाडि भन्नुहुन्छ तिमीहरू मेरो प्रेममा रही रहो, तिमीहरू मेरो प्रेममा रहनु भन्नुहुन्छ। यहाँ यीशु प्रभुले भन्नुभयो जसरी मलाई पिताले प्रेम गर्नुभएको छ त्यसरी नै म तिमीहरूलाई प्रेम गर्दछु, तिमीहरू मेरो प्रेममा रहो। अब हामी कसरी यीशु प्रभुको प्रेममा रहिरहनु त भन्दा यसको उत्तर चाहिँ तपाईँले पाउनुहुन्छ यूहन्नाको किताब 15:10। त्यहाँ लेखेको छ यदि मेरा आज्ञाहरू तिमीहरूले पालन गर्यो भने तिमीहरू मेरो प्रेममा रहनेछौ, जसरी मैले मेरा पिताका आज्ञाहरू पालन गरेको छु र उहाँको प्रेममा रहन्छु भनेर त्यहाँ लेखेको छ। यो वचन अनुसार उहाँको आज्ञा मानेर मात्र हामी उहाँको प्रेममा रहन सक्ने रहेछौँ भन्ने कुरा चाहिँ यो वचनले प्रष्ट पार्छ। अब हामीले यो वचनबाट बुझ्नुपर्ने कुरा के छ भने येशु प्रभुसँग पिताको प्रेम थियो अनि येशु प्रभुले हामीलाई प्रेम गर्नुभयो। अब येशु प्रभुको प्रेम हामीमा रह्यो भने चाहिँ हामीले पनि एकअर्कालाई प्रेम गर्न सक्छौँ भन्ने कुरा यो वचनले देखाउँछ। त्यसैले हामी सबैजना येशु प्रभुको प्रेममा रहिरहन आवश्यक छ भनेर म भन्न चाहन्छु। येशु प्रभुको प्रेममा रहिरहन उहाँको आज्ञा पालन गर्नुपर्छ। त्यो 10 पदमा यदि मेरा आज्ञाहरू पालन गर्यो भने तिमीहरू मेरो प्रेममा रहिरहने छौ, जसरी मैले मेरा पिताका आज्ञाहरू पालन गरेको छु र उहाँको प्रेममा म रहन्छु भनेर येशुले यस पदमा भन्नुभयो। अब म तपाईँहरूलाई एउटा प्रश्न गर्न चाहन्छु, के तपाईँहरू प्रभु येशुको आज्ञालाई पालन गर्दै हुनुहुन्छ? तपाईँहरू चर्च जाँदै हुनुहुन्छ होला, चर्चमा आएर भजन गाउँदै हुनुहुन्छ होला, प्रार्थना र आराधना गर्दै हुनुहुन्छ होला, भेटी दशमसा दिँदै हुनुहुन्छ होला, तर तपाईँ परमेश्वरको आज्ञा मान्दै हुनुहुन्न भने तपाईँले अहिलेसम्म गरेको सबै काम उहाँको अगाडि बेकार हुन जान्छ। तपाईँले अहिलेसम्म जिएको विश्वासी जीवन पनि बेकार हुन्छ। हामीले येशु प्रभुको आज्ञालाई मानेका छैनौँ भने हामी उहाँको प्रेममा रहिरहन सक्दैनौँ। येशु प्रभुले एकपल्ट सन्त पत्रुसलाई सोध्नुभयो, पत्रुस के तिमी मलाई प्रेम गर्छौ? पत्रुसले भने ज्यू प्रभु म गर्छु। प्रभु येशुले भन्नुभयो त्यसो हो भने मेरा आज्ञाहरू पालन गर, मेरा भेडाहरूलाई चराऊ, मेरा भेडाहरूलाई खुवाऊ। प्रियहरू तपाईँहरू येशु प्रभुको प्रेममा रहिरहनुहुन्छ भने उहाँका आज्ञाहरू पनि मान्नुपर्छ अथवा मान्नुहुन्छ। तपाईँहरू मेरो लागि येशुको प्रेममा रहिरहनु कति ठुलो कुरा हुन्छ। तपाईँहरू मेरो लागि अनि हाम्रा मानिसहरूको लागि येशु प्रभुको प्रेममा रहनु, म येशुको प्रेममा रहनु कति ठुलो कुरा हो, येशुको वचन आफैमा कति ठुलो कुरा छ। म तपाईँहरूलाई भन्छु, तपाईँ येशुको प्रेममा रहनुहुन्छ भने तपाईँ मेलमिलापमा सजिलैसँग बस्न सक्नुहुन्छ। येशु प्रभुका आज्ञाहरू मेलमिलाप र सुसमाचारको बारेमा छन्। मत्तीको किताब 28:18 भन्छ, येशुले तिनीहरूलाई कहाँ आएर भन्नुभयो स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। मर्कुस 16:15 अनि उहाँले भन्नुभयो सारा संसारमा गएर सुसमाचार प्रचार गर। लुका 24:45 धर्मशास्त्र बुझ्नलाई उहाँले हाम्रो समाज खोलिदिनुभयो। अनि यूहन्नाको किताब 20:21 येशुले तिनीहरूलाई भन्नुभयो तिमीहरूलाई शान्ति। प्रियहरू यहाँ सुसमाचारको कुरा, धर्मशास्त्र बुझ्न सक्ने क्षमताका कुरा अनि यहाँनिर चाहिँ शान्तिका कुरा, समझ खोलिएको कुरा यहाँनिर लेखेको छ। अनि यो कुराले तपाईँलाई येशुको प्रेममा रहिरहन सहायता पुर्याउँछ। हामीहरू आफै अशान्तिमा पुग्छौँ तर प्रभु भन्नुहुन्छ तिमी त्यो शान्तिमा बस्छ, समृद्धिमा बस्छ भनेर भन्दछ उहाँको वचनमा। तपाईँ र मलाई परमेश्वरले आशिष दिउन्। जय मसीह भन्न चाहन्छु।